नमस्ते। आजको भिडियोमा हामीले इन्टर-vlan को बारेमा भन्न गइरहेको छु। इन्टर-vlan भनेको के हो? जस्तै यो हामीले दुईटा भिलेन बनाइसकेपछि भिलेनले एकअर्कामा मात्रै कुरा गर्छ। जस्तै भिलेन 10 छ भने यो कम्प्युटरले यो कम्प्युटरसँग मात्रै कुरा गर्छ, यसले योसँग मात्रै कुरा गर्छ आफ्नो। तर इन्टर-vlan भनेको के हो? भिलेन बनाइसकेपछि हामीले यसलाई कसरी मिलाउने, त्यसलाई इन्टर-vlan भन्छ। भिलेनलाई फेरि कुरा गराउनलाई नै इन्टर-vlan भनिन्छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो 192.168.2.10.2 छ, अनि यो 10.3 अनि यो यहाँ 20.2 छ। यसको मतलब यो आइपी एड्रेस नै दुईटैको फरक छ। दुईटै फरक भएपछि एउटै स्विचमा जोडिरहेछ र एउटै स्विचबाट एउटै राउटरमाबाट हामीले तानिरहेछौँ, एउटै इन्टरफेसबाट। यो सम्भव छ कि छैन? अब हेर्दै जाऊँ। यसको पहिला म चाहिँ कन्फिगरेसन गर्छु। 192.168.10.2 अनि यसको मैले गेटवे यसको गेटवे 1 दिन्छु। त्यस्तै यो कम्प्युटरको आइपी एड्रेस 3 गेटवे 1 दिन्छु। त्यस्तै अब यता कम्प्युटरको कन्फिगरेसन गर्नुपर्ने हुन्छ। यो हामीले यहाँ 20.2 आइपी एड्रेस दिइरहेछ। यो फरक आइपी एड्रेस छ 20 मा। त्यस्तै अब यो कम्प्युटरको 3 यो हामीले दियौँ। अब पहिला चेक गरौँ। यो कम्प्युटरले यो कम्प्युटरसँग कुरा गर्छ। एकदम मेन कुरा आइपी एड्रेस पनि सेम छ। मैले भिलेन केही क्रिएट गरेको छैन। यसले योसँग कुरा गर्दैन, किनभने आइपी जब फरक हुन्छ त्यसको लागि राउटर चाहिन्छ। त्यही भएर पहिला मैले यो चेक गर्छु, कुरा गर्छ गर्दैन। कमान्डमा गएपछि अब म यो कम्प्युटरसँग कुरा गर्न डाटा ट्रान्सफर हुन्छ हुँदैन। 192.168.10.3 हेर्नु, यो चाहिँ डाटा ट्रान्सफर भइरहेछ। यसको मतलब यो कम्प्युटरले यो कम्प्युटरसँग कुरा गर्छ, यसले भिलेन सिलेनको कुरा छैन। त्यसपछि मैले यो कम्प्युटरसँग कुरा गर्न लगायो भने यसले कुरा गर्दैन। पिङ 192.168.20.2 किनभने आइपी एड्रेस जब डिफ्रेन्ट हुन्छ त्यो बेला राउटर चाहिन्छ। त्यही भएर यहाँ हामीले एउटै राउटरबाट कसरी कुरा गर्न लगाउने भन्ने कुरा हो। यहाँ भएन। अब मैले चाहिँ यसमा के गर्छु भन्दाखेरि फर्स्टमा यसलाई भिलेन चाहिँ यसमा पास गर्छु। पहिला दुईटा भिलेन बनाउँछु, भिलेन 10 र भिलेन 20। त्यसको लागि स्विचमा जानु पर्यो। स्विचमा गइसकेपछि सीएलआई मोडमा यहाँबाट इनेबल, त्यसपछि जे पनि काम केमा हुन्छ भन्नाले ग्लोबल मोडमा। त्यो ग्लोबल मोडमा पहिला छिर्नु पर्यो। त्यसपछि एउटा भिलेन 10 मैले क्रिएट गर्छु। त्यसको नाम चाहिँ के राख्छु भन्दाखेरि नेम सेल्स राख्छु। अर्को भिलेन फेरि म क्रिएट गर्छु 20, त्यसको नाम राख्छु मार्केटिङ भयो। अब एक्सेस्ट
यसलाई सेभ गर्नको लागि WR त्यसपछि हामीले भएन त्यसो हेर्नको लागि सो भिलेन गरेपछि थाहा हुन्छ यो 10 मा सेल्स 20 मार्केटिङ भनेर यो हाम्रो भिलेन चाहिँ क्रिएट भइसक्यो। अब हामीले यो दुईटा यसमा भिलेन 10 सेल्स भनेर हाल्यो 10 टु आएर। अब यो भिलेन 10 मा यो पोर्ट जुन छ यहाँ यसो गरेर हेर्दा थाहा हुन्छ 01 02 यो चाहिँ यसमा छ र यो यसमा चाहिँ यसको रेन्ज चाहिँ पोर्टलाई अब चाहिँ एक्टिभ गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो फर्स्टमा फेरि अब कन्फिगरेसन मोडमा जानुपर्छ यो पनि गर्नको लागि। त्यसपछि इन्ट रेन्ज यो दुईटा 01 देखि 2 सम्म छ त्यही भएर इन्ट रेन्ज। त्यसपछि F 01 देखि 2 सम्म छ त्यो रेन्ज त्यति दियौँ। त्यसपछि यो पोर्टलाई 10 मा राखिदिने हो। त्यसलाई स्विच पोर्ट एक्सेस भिलेन 10 मा राख्यौँ। त्यसपछि यसलाई स्विच पोर्ट मोड एक्सेस गऱ्यो। त्यसपछि यसको काम खत्तम। त्यसपछि अर्को छ हाम्रो यो 3 र 4 इन्टरफेसमा छिर्नुपर्ने छ। यहाँ हाल्दै नि हुन्छ योबाट फेरि कन्फिगरेसन मोडमा गएर हाल्दा नि हुन्छ तर म योबाट हाल्छु इन्ट रेन्ज F 0 3 अनि 4 छ। त्यसपछि यसलाई स्विच पोर्ट एक्सेस भिलेन 10 मा हाल्ने दुईटैलाई 20 मा 20 गऱ्यो। त्यसपछि मोड एक्सेस गरिदिने हो स्विच पोर्ट मोड एक्सेस। अब यो हाम्रो भइसक्यो। अब म यहाँबाट निस्किन्छु। सेभ गर्नको लागि WR यो चाहिँ भिलेन मोडमा सेभ हुन्छ। हेर्नु छ भने सो भिलेन ब्रिफ लेख्ने हुन्छ नलेख्ने आउँछ। सेल्स मार्केटिङ सेल्समा 01 02 छ पोर्ट यो पोर्ट हो। त्यसपछि मार्केटिङमा 3 4 छ। यसरी हामीले यो पोर्टमा एक्सेस गर्नुपर्ने हुन्छ। यो पोर्टमा सेल्स यो पोर्टमा यस्तो यो कम्प्युटर यहाँ राखिनु भयो यो कम्प्युटर यहाँ राखिनु भयो जहाँ राख्यो भने त्यो भिलेन 10 मा क्रिएट गरेछ भने त्यो सबै एक ठाउँमा कुरा गर्छ त्यति हो। त्यसपछि अब हामीले यहाँबाट यहाँ चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ ट्रङ्क चाहिँ युज गरिदिन्छ किन यो पोर्ट यहाँ आइसकेपछि यहाँ दुईटा चाहिन्छ। यो अर्कै आइपी हो यो अर्कै आइपी हो त्यही भएर यहाँ ट्रङ्क चाहिँ जरुरी पर्छ। त्यो ट्रङ्कको लागि स्विचमै गर्नुपर्ने भएकोले मैले चाहिँ पहिला नै गरेर छोडिदिन्छु। त्यसको लागि हामीले इन्टरफेस यो FA05 चाहिँ ए छोडेर बाँकी लेख्नुपर्ने हुन्छ। खास F0/5 इन्टरफेसमा छिर्नु पर्यो। फर्स्टमा कुनै काम गर्दा त्यो इन्टरफेसमा छिर्नु पर्यो। त्यसपछि अब यसलाई के गर्नु पर्दैन ट्रङ्कको लागि स्विच पोर्ट मोड एक्सेसको सट्टामा ट्रङ्क लेखिदिने हो। त्यसपछि त्यो ट्रङ्क हुन्छ TRUNK ट्रङ्क भइसक्यो।
यति गरिसकेपछि यो ट्रङ्क हुन्छ, केही गर्नु पर्दैन। WR सेभ भयो। अब हामीले यहाँदेखि यहाँसम्म कन्फिगरेसन गरिसक्यो। अब चाहिँ राउटरमा जानुपर्ने हुन्छ। अब राउटरको कन्फिगरेसन गर्नु पर्यो। राउटरमा अब गर्ने के भन्दाखेरि पहिला त नो लेख्नु पर्यो, यहाँ छिर्छ। त्यसपछि प्रिभिलेज मोडमा जानु पर्यो। त्यसपछि ग्लोबल मोडमा जानु पर्यो। अब गर्ने के भन्दाखेरि यो जुन इन्टरफेस छ, यो इन्टरफेसमा अब एउटै पोइन्टबाट दुईटा भिलेन आइडी छ, दुईटा आइपी एड्रेस छ। हामीले यहाँबाट कसरी गर्ने भन्दाखेरि यहाँ त दुईटा छ, अब दुईटा पोर्टमा युज गरेछौँ, एउटै पोर्टलाई युज गरेछौँ। कसरी यसलाई गर्ने, त्यसलाई भन्छ इन्क्याप्सुलेसन भन्छ। के गर्नुपर्छ भन्दाखेरि सबभन्दा इन्टरफेस, अब यो यसको इन्टरफेस GIG00 छ, जी लेख्ने, बाँकी सबै लेखिदिने हो। G0/0/0 यो इन्टरफेसमा छिर्नु पऱ्यो क्या सुरुमा। त्यसपछि नो सटडाउन गर्नुपर्छ। त्यसपछि अब मैले के गर्नु पर्यो भने इन्टरफेस, यो जुन इन्टरफेस छ G0/0/0 अनि यसमा हामीले भिलेन 10 जुन छ त्यो चाहिँ 10 हालिदिएपछि यो भिलेन 10 मा चाहिँ इन्टरफेसमा जान्छ भन्ने कुरा हो के। त्यो भिलेन 10 को लागि यो अफ भयो यो पोर्ट। अब यसमा के गर्नु पर्यो भन्नाले इन्क्याप्सुलेसन भन्छ। इन्क्याप्सुलेसन यो कोड हुन्छ 1Q अनि यहाँ चाहिँ जुन भिलेनको छ त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। यो हालिसकेपछि यसको आइपी एड्रेस हाल्नुपर्छ, आइपी एड। अब यताको लागि आइपी के हुन्छ भन्दाखेरि हामीले त्यो राउट या कन्फिगरेसन गर्दा डिफल्ट राउटर हालेको थियौँ 10.1, यसको आइपी एड्रेस हाल्नुपर्ने हुन्छ 192.168.10.1 अनि यसको सबनेट मास्क पहिला जुन गरिन्थ्यो त्यही हो। यो क्लास सी को भएर यसको आइपी एड्रेस चाहिँ यो हुने भयो। त्यसपछि अब मैले एउटै इन्टरफेसमा दुईटा चाहिँ छिराउनु पर्ने हुन्छ। त्यही भएर हामीले इन्टरफेस पहिला छिरिसकेछौँ। अब के गर्नु पर्यो भन्दाखेरि यो मोडमा आएर इन्टिजर अनि G0/0/0 अब 20 भिलेनको लागि यो 20 भिलेन छ, त्यसको लागि .20 दिनु पर्यो इन्टरफेसमा। यो इन्टरफेसमा भिलेन 20 को लागि अब गर्नु पर्यो, पहिला 10 थियो अब 20 भयो। अब यो अफ भयो। अब अफ भइसकेपछि इन्क्याप्सुलेसन अनि .1Q अनि 20 भिलेनको लागि छ भने 20 हाल्नु पर्यो। त्यसपछि यसको नि आइपी एड्रेस दिनु पर्यो, किनभने एउटै पोइन्टबाट निकालिरहेछौँ। त्यही भएर एउटै पोइन्टमा दुईटा आइपी एड्रेस दिन मिल्छ इन्क्याप्सुलेसन गरेर 192.168.20.1 अनि सबनेट मास्क 255.255.255.0। अब हामी यसलाई सेभ गर्नु पर्यो WR। अब हेर्नुहोस्, अब चाहिँ यो कम्प्युटरले यो कम्प्युटरसँग कुरा गर्छ। अब हेर्नुहोस् यो गरिसक्यो, किन यो दुईटा बिल्डिङमा मानौँ न भिलेन बनिरहेछ। अब बनिसकेपछि अब के गर्नु पर्यो भन्दा कुरा गराउनु पर्यो भने पहिला चाहिँ कुरा नगर्ने, अब चाहिँ कुरा गराउनु पर्यो भने त्यसलाई इन्टर-भिलेन भन्छ। त्यही भएर अब चाहिँ कुरा गर्छ गर्दैन। स्पिन
अब यो कम्प्युटरको आइपी एड्रेससँग फरक छ 168.20.2 छ हेर्नुहोस् फरक छ एउटै राउटरबाट अर्को फरक आइपी एड्रेसमा पनि कुरा गर्न पाइयो अनि त्यसपछि भिलेन बनाएको छ भने त्यो एकअर्कासँग कुरा पनि गर्न पाइयो यसरी इन्टर भिलेन भनेको छुट्टै कुरा गर्ने हो इन्टर भिलेन भनेको भिलेनहरूको एक ठाउँमा ल्याएर कुरा गराउनु हो त्यसलाई नै इन्टर भिलेन भन्छ यहाँ कुरा भयो यसरी इन्टर भिलेनबाट काम हुन्छ अब अर्को भिडियोमा के गर्छु भन्दाखेरि यो एउटा इन्क्याप्सुलेसन नगरिकन यो ओल्ड मेथड हुन्छ यहाँ म अर्को वायर जोडिदिन्छु अनि त्यसपछि कसरी कुरा गर्ने ओल्ड मेथड हो तर दुईटा वायर एउटै राउटरमा जोडिसकेपछि एउटै राउटरमा जोडेर अनि आइपी एड्रेसबाट कुरा गराएर पनि गराउन मिल्छ यो चाहिँ अर्को भिडियोमा म चाहिँ बनाउँछु हस् थ्याङ्क यू धन्यवाद